Good morning, dear students. Can you see the difference on screen than yesterday's screen? Whose photo is this one? Can you guess it or you know it? Pythagoras, sir. Pythagoras. Pythagoras. Today you guessed the right person. This is the picture of Pythagoras. Good morning, sir. Good morning. So let's move forward. Yesterday I said to rejoin, but there was a bit problem in computer, so we are unable to continue our class after rejoining. Sorry for that. So let's continue today. We discussed this formula yesterday also. हिजो पनि यो फर्मुलाहरु हामीले डिस्कस गरेका थियौं. अलिकति सिम्पली भेरी सर्टमा है. sin theta is equal to p by h, cos theta is equal to b by h, tan theta is equal to p by b, cosec theta is equal to h by p, sec theta is equal to h by b, and cot theta is equal to b by b. Just this is for revision purpose. You sorry, this table also, यो टेबलमा डिस्कस गर्दा गर्दै हामी डिस्कनेक्ट भएर फेरि त्यसपछि रिकनेक्ट हुन सकेनौं. सो लेट्स डिस्कस अबाउट इट. यो फर्स्ट साइन को भ्यालुहरु चाहिँ सबैजनाले याद गर, बाँकी याद गर्न पर्दैन. रिमेम्बर दिस भ्यालुज 0 1/2 फर sin 30 डिग्री, sin 45 डिग्री 1/√2, sin 60 डिग्री √3/2, and sin 90 डिग्री इट इज 1. अब यसको जस्ट अपोजिट बाट हामीले सुरु गर्नुपर्ने हुन्छ. अपोजिट बाट भन्नाले 1 0 को लागि आयो, cos 0 भनेको 1 यताबाट सुरु भयो, cos 30 √3/2. त्यसैलाई यहाँ लेख्दै छौं अपोजिट बाट सुरु गरेर. cos 45 1/√2, cos 60 यो 1/2 यता आयो, अनि cos 90 यसको भ्यालु भयो 0. अनि त्यसपछि जो sin को tan को भ्यालुहरु आउँछ, भ्यालुहरु tan को भ्यालुहरु sin लाई cos ले डिवाइड गरेपछि आउँछ. जस्तो 0 लाई 1 ले डिवाइड गरे भने 0 बच्छ, 1/2 लाई √3/2 ले डिवाइड गरे भने 1/√3 बच्छ, त्यस्तै 1/√2 लाई 1/√2 ले डिवाइड गरे भने 1 बच्छ. Similarly, if √3/2 is divided by 1/2, it is √3, and if 1 is divided by 0, it is undefined. कुनै पनि भ्यालुलाई 0 ले डिवाइड गर्दा undefined नै आउँछ है. If something is divided by 0, it is undefined. If 0 is divided by something, जस्तो 0 लाई 1 ले डिवाइड गर्यो भने यो 0 नै आउँछ. माथि न्युमरेटरमा 0 छ भने 0 आउँछ, डिनोमिनेटरमा 0 छ भने undefined आउँछ. यति याद राख्नु पर्यो. So these first values of sin are important. यो पाँचवटा भ्यालु याद गर्यौं भने बाँकी भ्यालुहरु याद गर्न त्यति गाह्रो छैन. यहाँबाट उल्टाबाट सुरु गर्यौं, त्यसपछि डिवाइड गर्दियौं, सक्यो. नेक्स्ट वान वी हैव टु डिस्कस इज पाइथागोरस थ्योरम. यो पाइथागोरस थ्योरम डिस्कस गर्न किन जरुरी छ भने राइट एंगल ट्रायंगल को लागि कुनै दुईटा तीनवटा साइडहरु छन्, परपेन्डिकुलर, हाइपोटेनस, बेस. यो तीनटा साइड मध्ये कुनै दुईटा दिएको बेला तेस्रो निकाल्नको लागि हामीले पाइथागोरस थ्योरम युज गर्नुपर्छ. ओके, सो इट इज भेरी इम्पोर्टेन्ट. एन्ड Pythagoras theorem says that square of hypotenuse is equal to sum of squares of perpendicular and base. Perpendicular को स्क्वायर र बेस को स्क्वायर एड गरेर हाइपोटेनस को स्क्वायर आउँछ भन्छ पाइथागोरस थ्योरमले. ओके, दिस थ्योरम इज भ्यालिड फर राइट एंगल्ड ट्रायंगल ओन्ली. अरु ट्रायंगलहरुको लागि भ्यालिड हुँदैन. यहाँनिर एंगल 90 डिग्री हुनु पर्यो. एन्ड अलवेज हाइपोटेनस इज द लंगेस्ट साइड, अदर टु आर द शॉर्टर देन हाइपोटेनस. हरेक राइट एंगल ट्रायंगलमा हाइपोटेनस सबभन्दा लंगेस्ट हुन्छ. जस्ट रिमेम्बर इट. 90 डिग्री दिएको छैन, यो राइट एंगल ट्रायंगल हो भनेको छ भने जुन सबभन्दा लंगेस्ट छ त्यसैलाई हामीले हाइपोटेनस मान्नुपर्छ. यसको मिनिङ अर्को तरिकाले हामी कसरी पनि बुझ्न सक्छौं भने जस्तो यो AC भन्ने लाइन छ. अन दिस लाइन AC इफ अ स्क्वायर इज ड्रन, यो राइट साइड तिर देखिराछौं सबैले, C साइड छ अथवा यसलाई हाइपोटेनस भनेको, हाइपोटेनसलाई C ले डिनोट गरेको छ. यसमा बनेको एउटा स्क्वायर छ. यो स्क्वायरको एरिया यो दुईटा स्क्वायरहरुको एरियासँग इक्वल हुन्छ.
यो दुईटालाई जोड्यो भने यो बराबर आउँछ। हाइपोटेनसमा बनेको जुन स्क्वायर छ यसको एरिया बाँकी दुईवटा स्क्वायरहरू जुन चाहिँ एउटा परपेन्डिकुलरमा बनेको छ एउटा बेसमा बनेको छ यो दुईटा स्क्वायरहरूको एरिया जोड्यो भने जस्तो मानौ कि यसको एरिया 9 मिटर स्क्वायर छ यसको एरिया 16 मिटर स्क्वायर छ एउटाको 9 एउटाको 16 छ भने 16 र 9 जोडेर कति हुन्छ 16 + 9 यहाँनिर हाइपोटेनसमा बनेको स्क्वायरको एरिया पनि त्यति नै हुन्छ दैट इज इट्स एरिया विल बी 25 मिटर स्क्वायर दुईटैको एरियाको सम हाइपोटेनसमा बनेको एरियासँग इक्वल हुन्छ। अब यसमा दुईटा एक्सरसाइजहरु सल्भ गर्नुपर्ने छ एउटा 17.1 अर्को 17.2 लेट्स स्टार्ट एक्सरसाइज 17.1 टुडे। यहाँ हेर त एउटा राइट एंगल ट्रायंगल दिएको छ ट्रायंगल ABC in first question number 1 where perpendicular and base two values are given 6 cm र 8 cm गरेर दुईटा कुराहरु दिएको छ बाकी हाइपोटेनस चाहिँ दिएको छैन। इट्स मिनिङ इज वी हैव टू फाइन्ड आउट द हाइपोटेनस। दुईटा साइडहरु दिएको बेला तेस्रो साइड फाइन्ड आउट गर्नको लागि पाइथागोरस थ्योरम युज गरेर हामीले हाइपोटेनस निकाल्नु पर्ने हो अनि हाइपोटेनस निकालिसकेपछि बाँकी कुराहरु हामी गर्न सक्छौं। सो एट फर्स्ट लुक एट दिस क्वेशन नंबर A, which one is the longest side? Just few minutes ago I described it to you. स्लाइड हेर्दाखेरि भर्खरै डिस्क्राइब गर्यौं कुन चाहिँ लंगेस्ट हुन्छ भनेर हामीले भन्यौं हाइपोटेनस that is line segment AC is the longest. We have to write AC is longest and what is its length? अब what is its length भनेको छ भने यहाँनिर हामीले के युज गर्नु पर्यो Here we have to use Pythagoras theorem. H square is equal to P square plus B square use गरेर हाइपोटेनस AC को लेंथ फाइंड आउट गर्नु पर्ने हो है। Okay? Did you understand the question? Yes, sir. Quite easy. In second one, what are the perpendicular and base for alpha? Yesterday we discussed about the reference angle and the sides. अब अल्फा एंगल को लागि परपेंडिकुलर र बेस के होला भने छ अल्फालाई रेफरेन्स एंगल लिनु पर्ने हो जस्ट साइड अपोजिट टु एंगल अल्फा को अपोजिटमा भएको साइड कुन छ BC. So BC is perpendicular and base AB. Okay, hypotenuse is same for both alpha and theta. Similarly, what are the perpendicular and base for angle theta? Theta को लागि perpendicular र base कुन कुन होला भने छ theta को opposite मा भएको side कुन छ which one is opposite to angle theta? AB side. AB. So AB is perpendicular and BC is base. यो चाहिँ एकदम ध्यान राख्नु पर्ने कुरा अल्फा को अपोजिट मा जुन छ त्यही परपेंडिकुलर भयो अर्को बेस थीटा को अपोजिट मा जुन छ त्यो परपेंडिकुलर अर्को बेस ओके सो लेट्स मूव टु क्वेशन नंबर 1B को फर्स्ट नंबर सल्भ गर्नको लागि हामी हाइपोटेनस पनि फाइन्ड आउट गर्छौं जुन यहाँ फाइन्ड आउट गरिसकेका हुन्छौं अब यो क्वेशन हामी सँगै एक्सरसाइज गर्दै छौं भने यहाँ फाइन्ड आउट गरिसकेको कुरा बी नम्बरमा फाइन्ड आउट गरिराख्नु पर्दैन त्यस्तै बी मा फाइन्ड आउट गरिसकेका कुराहरु यता सी नम्बरमा फाइन्ड आउट गरिराख्नु पर्दैन ओके सो जस्ट लुक एट क्वेशन नम्बर 1B एन्ड क्वेशन इज फाइन्ड द भ्यालु अफ sin अल्फा यो फिगरबाट sin अल्फा को भ्यालु फाइन्ड आउट गर्न भनेको छ एन्ड व्हाट इज द फर्मुला फर sin थीटा यु हैव लर्नड P/H हुन्छ sin थीटा को फर्मुला P/H हुन्छ अल्फा को लागि पनि त्यही हुने हो sin अल्फा इज इक्वल टु P/H त्यसो भए परपेंडिकुलर त अल्फा को लागि छँदै छ अपोजिट टु अल्फा इट इज 8 सेन्टिमिटर बट वी डोन्ट हैव हाइपोटेनस त्यसैले फर्स्ट मा हाइपोटेनस फाइन्ड आउट गर्नु पर्यो यो हामी क्वेशन नम्बर 1A मा अलरेडी फाइन्ड आउट गरिसकेका हुन्छौं यहाँ डाइरेक्टली लेखिदिए पनि हुन्छ बट नाउ आई एम गोइङ टु फाइन्ड आउट इट फर यु फर एंगल अल्फा परपेंडिकुलर इज 8 centimeter and base is 6 centimeter. So at first we have to find out hypotenuse. So use Pythagoras theorem for it. PB दुईटा दिएको छ तेस्रो साइड दिएको छैन भने फर्स्ट मा Pythagoras theorem युज गर्यौं and Pythagoras theorem is h square is equal to p square plus b square
पुट द भ्यालुज नाउ p स्क्वायर र b स्क्वायर को भ्यालुहरु कति कति छ त 8 and 6. Now value of 8 square is 64 and value of 6 square is 36. Then 64 plus 36 it is 100. Now to find out value of h. h square दिएको छ भने h निकाल्नको लागि 100 को हामीले स्क्वायर रुट निकाल्नु पर्यो. So h is equal to 10 centimeter. Find out the square root of 100. Calculator त सबैसँग छ या त्यतिकै निकाले पनि हुन्छ. 100 को square root 10 हुन्छ. If hypotenuse is 10, now formula for sin alpha. Sin alpha is equal to p by h. Put value of p and h. p को value already छँदै छ 8 अनि h को value भर्खरै निकाल्यौ 10. It is 8 by 10. If 8 is divided by 10, it will come in decimal. So just simplify it and convert it into lowest term. The 8 र 10 दुईटैलाई कतिले divide गर्न सकिन्छ 2, 2 4 जा 8, 2 5 जा 10. So remaining answer is 4 by 5. This is our required answer. Is there any confusion? No, sir. No, sir. Okay, if there is no confusion, let us move to next question. Question number 1b, second one. Okay, अब यहाँ cos theta निकाल्न भनेको छ. It is said to find out value of cos theta. For theta, which one is perpendicular? Theta को लागि perpendicular कुन हुने हो भन त? AB. AB, that is 6 centimeter. Similarly, base is 8 centimeter. BC 8 centimeter. Okay. So for theta, perpendicular is 6 centimeter, base is 8 centimeter. अब यो value h को value already find out गरिसकेका छौं. कपीमा लेख्दाखेरि मैले यहाँ find out गरे जस्तै find out गरिराख्न necessary छैन. If only this question is asked to you in exam or anywhere, त्यतिखेर यो निकाल्नु पर्ने हो. तर होल सोलुसन गर्दा क्वेशन नम्बर 1 मा माथि नै हामीले h को भ्यालु निकालिसकेका हुन्छौं. So not necessary to do again and again. Okay, so यो सेम प्रोसेस हामीले यहाँ गरेका छौं, अरु केही गरेका छैनौं. p र b फरक छ, त्यति मात्रै डिफरेन्ट हो. अघिकोमा p को भ्यालु 8 थियो, b को भ्यालु 6 थियो. अब p को भ्यालु 6 आयो, b को भ्यालु 8 आयो. So again we will get h is equal to 10 centimeter. If h is equal to 10 centimeter, formula for cos theta is b by h. And what is value of b? Yes, 8 centimeter. 8 centimeter. 8 centimeters. 8 divided by 10. It is 4 by 5. 5. Again we get same answer. Yes, sir. Let's move to next question. Question number 1c. Question is, prove that sin square theta plus cos square theta is equal to 1. To prove this, we need value of sin theta as well as cos theta. यो दुईटै भ्यालुहरु चाहिन्छ. यो दुईटै भ्यालुहरु हामीले क्वेशन नम्बर 1b मा निकालिसकेका हुन्छौं है. sin theta र cos theta को भ्यालु क्वेशन नम्बर 1b मा निकालिसकेका हुन्छौं. त्यसैले यो फेरि निकाल राख्नु पर्ने होइन. डाइरेक्टली लेफ्ट ह्यान्ड साइड sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा लेफ्ट ह्यान्ड साइड लिएर डाइरेक्टली सुरु गर्नु कपीमा लेख्दाखेरि. बट हियर आई हैव नट क्याल्कुलेटेड. यहाँ क्याल्कुलेट नगरेको हुनाले यहाँ म सल्भ गर्दिरा छु सर्टली. थीटा को लागि के हुन्छ pbs जो अहिले भर्खर गर्यौं एकछिन अगाडि. perpendicular is 6, base is 8, hypotenuse is not given. After calculating hypotenuse, cos theta is equal to b by h, which is equal to 4 by 5. यो अघि निकालिसकेका थियौं. तर sin theta निकालेका छैनौं. हामीले sin alpha क्याल्कुलेट गरेका थियौं. sin theta निकाल्न बाँकी थियो. And sin theta is equal to p by h,
which is equal to 6/10 and it is equal to 3/5. यो भ्यालु हामीले क्वेशन नम्बर 1B मा निकालिसक्ने हुनाले अब तिमीहरूले कपीमा के गर भने क्वेशन नम्बर 1C सल्भ गर्दाखेरि यसको लेफ्ट ह्यान्ड साइड यहाँबाट सुरु गर डाइरेक्टली सोलुसन भनेर you have to start from here only. Is this clear to you? Yes, sir. Yes, sir. सिधै यहाँबाट Yes, सुरु sir. गर्नु सोलुसन भनेर LHS इक्वल टु sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा. अब यो cos थीटा र sin थीटा को भ्यालु यहाँ राख्नु पर्ने छ. sin थीटा को ठाउँमा 3/5 र cos थीटा को ठाउँमा 4/5. These values we have to put. Three by 5 is value of sin theta. Sin square theta means square of 3/5 and cos square theta means square of 4/5. So square of 3 is 9, square of 5 is 25. त्यस्तै यहाँ square of 4 is 16, square of 5 is 25. Both denominators are same. Denominator same भएको हुनाले LCM लिनु परेन, directly same denominator लियौ and numerator becomes 9 plus 16. It is 25/25. अब 25 लाई 25 ले डिवाइड गर्दा कति हुन्छ त? 1. 1. It is equal to 1. And what we have to prove? Sin square theta plus cos square theta is equal to 1 प्रूभ गर्नुपर्ने थियो. 1 आयो कि आएन? Yes, sir. Yes, so it is proved. Left hand side is equal to right hand side. Let's move to next question. Question number 2. अब 2 नम्बर क्वेशनमा यो फिगर दिएको छ. दुईटा फिगर सँगै कम्बाइन्ड छन् है. एउटा ट्रायंगल PQR छ, अर्को ट्रायंगल QRS. दुईटा ट्रायंगलहरु छन्. दुईटा ट्रायंगलमा चारवटा एंगलहरु अल्फा, बीटा, गामा एन्ड थीटा. अल्फा, बीटा, गामा, थीटा चारवटा एंगलहरु छन्. यो चारवटा एंगलहरुको लागि हामीले इट इज सेड टु फाइन्ड द रेशियोज अफ साइन, कोसाइन, टेन्जेन्ट एन्ड रिलेसन बिट्विन द एंगल्स. साइन, कस र टेन को यिनीहरुसँगको एंगलको रिलेसन र साइडको रिलेसन के हुन्छ भनेर सोधेको छ. That means we have to find out the value of sin alpha, cos alpha, tan alpha. त्यस्तै sin beta, cos beta, tan beta. त्यस्तै sin gamma, cos gamma, tan gamma. सबैको लागि थीटा को लागि पनि sin theta, cos theta and tan theta. यो सबै भ्यालुहरु हामीले यो फिगरबाट फाइन्ड आउट गर्नुपर्ने हो. At first just look at upper triangle only. माथिको ट्रायंगल मात्रै हेर त. यो माथिको ट्रायंगलमा मात्रै PQR जुन ट्रायंगल छ यसको लागि दुईटा साइडहरु दिएको छ, एउटा 3 अर्को 4. दैट मीन्स परपेंडिकुलर एन्ड बेस आर गिवन. बीटा को लागि परपेंडिकुलर यता हुने हो 4 र बेस 3 हुन्छ भने गामा को लागि यो 3 परपेंडिकुलर भयो, 4 बेस भयो. हाइपोटेनस दिएको छैन. सो एट फर्स्ट वी हैव टु क्याल्कुलेट द हाइपोटेनस बाइ युजिङ पाइथागोरस थ्योरम. अनि पाइथागोरस थ्योरम जसरी हामी अप्पर ट्रायंगल PQR मा युज गर्छौं त्यसरी नै लोअर ट्रायंगल QRS मा पनि पाइथागोरस थ्योरम युज गर्नुपर्ने छ. यसमा पनि पाइथागोरस थ्योरम युज गरेर QS को भ्यालु क्याल्कुलेट गरेर अनि sin थीटा को भ्यालु, cos थीटा को भ्यालु, cos tan थीटा, यसबाट अल्फा र थीटा को लागि हामीले हाइपोटेनस कसको क्याल्कुलेट गर्नु पर्यो? ट्रायंगल QRS को. अनि बीटा र गामा को लागि PQR को हाइपोटेनस क्याल्कुलेट गर्नुपर्ने छ. The question is clear to you? Yes, sir. Yes, Sir. sir. Okay. Understanding the question is half of the solution. त्यसैले क्वेशन चाहिँ बुझ्नु पर्यो फर्स्टमा. So let's move to its solution. For triangle PQR, write the given sides. PQ is 3, QR is 4, and it is remaining to find out the value of PR. PR को value find out गर्नुपर्ने छ. So use Pythagoras theorem. अब यो तीनटा छ PR, QR, PQ. पाइथागोरस थ्योरम युज गर्नको लागि परपेंडिकुलर र बेस जुनसुकै लिए पनि हुन्छ.
यहाँ 90 डिग्री को अपोजिटमा भएको साइड कुन छ त PR. So PR is hypotenuse for us now. Pythagoras theorem is h square is equal to p square plus b square, isn't it? h square is equal to p square plus b square use गर्नको लागि PR square is equal to PQ square plus QR square. Put value of PQ and QR. PR हामीले find out गर्नुपर्ने छ. Value of PQ is 3. Value of QR is 4. So after taking square of these, it becomes 9 plus 16. 9 plus 16, it is 25. So take square root of 25. It is 5 only. Up to now, is there any problem? No problem, sir. Okay. यहाँनिर यो PR, PQ, QR किन लेख्यौं भन्नेमा कन्फ्युज नहो है. Value of H is PR, value of P and B, P र B को भ्यालु के छ त PQ र QR छ. तो यहाँनिर हामीले पाइथागोरस थ्योरम h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर नलेखेर के लेख्यौं त PR स्क्वायर इज इक्वल टु PQ स्क्वायर प्लस QR स्क्वायर. ओके. Then we get PR is equal to 5. अब यो PR is equal to 5 आइसकेपछि कुन एंगल को लागि हामी फाइन्ड आउट गर्छौं त्यो एंगललाई लिनु पर्यो. फर एंगल बीटा, जस्ट फर दिस एंगल अल्फा लिए पनि त्यो अल्फा तलको लागि पर्यो. तलको ट्रायंगल QRS को लागि भएपछि यसको हाइपोटेनस फाइन्ड आउट गर्नुपर्ने हुन्छ. एट फर्स्ट लेट अस टेक बीटा. बीटा एंगल को लागि which one is perpendicular for beta? Please tell it. QR. QR and base is PQ. PQ. Okay. Do you know one process to talk? Process के हुन्छ भने easy process. If I am asking something to you, if you are using laptop or device with keyboard, जस्तो palm tops वा आइप्याडहरुमा कीबोर्डहरु युज गरिराछौ या ल्यापटप या डेस्कटप युज गरिराछौ भने जस्ट स्पेस बटनलाई प्रेस गरिराख्यो भने जबसम्म प्रेस गरिराख्छौ तबसम्मको लागि माइक अनम्युट हुन्छ. अनि ठ्याक्क बोलिसक्ने बित्तिकै स्पेस बटन छोडिदियो भने आफै म्युट हुन्छ. So this is the best process to talk. Yes, sir. बुझ्यो कि बुझेनौ के भने मैले? Yes, sir. Yes, sir. स्पेस बटनलाई प्रेस गरिराख्दाखेरि माइक अनम्युट हुन्छ अनि छोड्ने बित्तिकै फेरि म्युट भइहाल्छ. Mute. Yes, sir. Temporarily. Unmute. टेम्परेरीली. अनि त्यस्तै मोबाइल डिभाइस युज गर्दैछौ भने त्यसलाई स्लाइड गरेर सबभन्दा लेफ्टतिर गयो भने सबभन्दा लेफ्टमा त्यहाँ पनि एउटा ट्याप गर्ने बटन हुन्छ. ट्याप टु स्पीक भन्छ. त्यहाँ ट्याप गरेपछि टेम्पोरेरीली ट्याप गरिराखुन्जेलसम्म बोल्न मिल्छ. त्यस छोड्दिने बित्तिकै अटोमेटिकली म्युट हुन्छ. त्यसले गर्दा पछि नोइजहरु आउँदैन. ब्याकग्राउन्ड नोइजहरु. इज दिस क्लियर टु यु? Yes, sir. यो कुराहरु जानि राख्नु पर्यो. अब त धेरै टाइम भइहाल्यो. फ्रम असाढ वी स्टार्टेड आवर अनलाइन क्लासेस एन्ड इट्स मन्थ अफ मंगसिर. हाउ मेनी मन्थ्स वी पास्ड? 5 months. 5 or 6? Around 6. Near about 6. 5 or around 6. Okay. So for angle beta, already you said for beta perpendicular is 4 and base कति छ त 3 छ. Then hypotenuse we have calculated. PR को value निकाल्यौं 5 भयो. Then we can find out all three values of sine, cosine and tangent. Okay. Yes. Sine beta is equal to perpendicular by hypotenuse. This is the formula. And which is equal to 4 by 5. कसरी 4 by 5 भयो? P को value 4 छ, H को value 5 छ. Similarly,
cos beta, it is b by h, and value of b is 3, it is 3 by 5. त्यस्तै tan beta, p by b, it is equal to 4 by 3. 3. बीटा को लागि हामीले तीनटै भ्यालुहरु फाइन्ड आउट गर्यौं, sin, cos र tan को. इट्स क्लियर? Yes, sir. Yes. Yes, sir. अब यतापट्टि गामा को लागि के हुन्छ? फर गामा, गामा यहाँनिर देखिँदैछ नि r जस्तो, उल्टो r जस्तो. गामा, फर गामा perpendicular is 3 and base is 4. त्यति लिएपछि sin गामा पनि निकाल्न सकिन्छ, cos गामा निकाल्न सकिन्छ, tan गामा निकाल्न सकिन्छ. हाइपोटेनस उति नै हुन्छ. जहाँनिर मेरो माउसको कर्सर छ, गामा भन्ने छ, यसको अपोजिटमा परपेन्डिकुलर बचेको बेस, यसबाट हामी sin गामा, cos गामा र tan गामा को भ्यालु निकाल्न सक्छौं. सिमिलरली फर ट्रायंगल QRS, ट्रायंगल QRS को लागि एउटा त हाइपोटेनस निकाल्न बाँकी छ. QR को भ्यालु दिएको छ, RS को भ्यालु पनि दिएको छ, QS को भ्यालु दिएको छैन. सो एट फर्स्ट युज पाइथागोरस थ्योरम. पाइथागोरस थ्योरम युज गरेर QS को भ्यालु निकाल. QS को भ्यालु निकालिसकेपछि त्यसपछि सरी, त्यसपछि यसरी नै यहाँ जसरी यहाँ PR निकाल्यौ, थीटा एंगल ल्याउ एकचोटी, थीटा लियो भने परपेन्डिकुलर यता 2 हुन्छ, बेस 4 हुन्छ, हाइपोटेनस यहाँबाट निकालेको भ्यालु हुन्छ. त्यसैगरी अल्फा को लागि परपेन्डिकुलर 4, बेस 2, हाइपोटेनस यहाँ QS जुन हामी निकाल्छौं त्यो भ्यालु हुन्छ. In this way we can find out all values of sin alpha, sin beta, sin this one theta, cos alpha, cos theta, tan alpha, tan theta, सबै भ्यालुहरु निकाल्न सक्छौं. So Yes, those are your sir. homework. 1 नम्बरमा पनि बचेका क्वेशन गर्ने काम तिमीहरुको होमवर्क भयो. 2 नम्बरमा पनि remaining questions are your homework. Okay? Now Yes, let's sir. move to question number 3. Question number 3I. Express tan A in terms of sin A. This is the most common question and easy question, but a process is a bit different. Process different भएकोले यसलाई अलि ध्यान दिएर हेर. Tan A is equal to P by B. This is the formula. Formula भएको हुनाले we know that लेखेको. We know that tan A is equal to P by B. Similarly, sin A is equal to P by H. Meaning of this question is we should convert formula of tan in form of sin. Tan A is equal to something something यता sin मा मात्रै हुनु पर्यो. Tan A is equal to P by B हुनु भएन कि tan A is equal to यतापट्टि sin मात्रै हुनु पर्यो. जस्तो यो sin छ यहाँनिर sin A, सबै भ्यालु sin A को फर्ममा हुनु पर्यो. So at first take this tan A. Tan A is equal to P by B. We have to convert this into sin A. Sin A मा कन्भर्ट गर्नको लागि sin A को फर्मुला के छ भन त? फर्मुला अफ sin A is P by H. P by H बनाउनको लागि यहाँ P लाई H ले डिवाइड गर. न्युमरेटरमा डिवाइड गर्यो भने डिनोमिनेटरमा पनि गर्नुपर्छ, एउटैमा गर्न पाइदैन. सो डिवाइड न्युमरेटर एन्ड डिनोमिनेटर बाइ H. दुईटैलाई H ले डिवाइड गर्दियौ. P by H डिवाइडेड होल डिवाइडेड बाइ B by H भयो. माथि पनि H ले डिवाइड गर्यौ, तल पनि H ले डिवाइड गर्यौ. That means P by H is sin A. अब P by H को ठाउँमा sin A राख्न मिल्छ. अब यहाँनिर डिनोमिनेटरमा के गर्दै छौं हेर त. जस्ट रिमेम्बर दिस वन एन्ड अन्डरस्ट्यान्ड इट. B पाइथागोरस थ्योरम जुन हामीले h स्क्वायर इज इक्वल टु p स्क्वायर प्लस b स्क्वायर भनेर पढाएको थियौं, त्यहाँबाट b को भ्यालु निकाल्यौं भने if we will find out the value of b, it will be root over h square minus p square. यो h जुन रुट भन्दा बाहिर छ, रुट भित्र लग्यो भने स्क्वायर हुन्छ. यो रुट भित्र लगेर स्क्वायर बनाइदियौ. स्क्वायर बनाइसकेपछि डिवाइड गर्दा h स्क्वायर र h स्क्वायर क्यान्सल भयो अनि p स्क्वायर बाइ h स्क्वायर छ, यसलाई p बाइ h होल स्क्वायर लेख्यौं हामीले. अनि त्यसपछि sin a डिवाइडेड बाइ p बाइ h. p बाइ h इज अगेन sin a. यहाँ अगाडि लेखेको छु p बाइ h sin a. So it is square of sin A. So tan A is equal to sin A divided by 1 minus sin square A
दिस इज प्रूव्ड। यही हो त साइन को रूपमा कन्भर्ट गर्न भने। ओके, दिस मच फर टुडे। थ्याङ्क यू भेरी मच। Enjoy your day. We'll meet again in next class. Thank you, sir, for teaching us.